and namaste. Welcome to my back YouTube channel. I hope सबैजना आराम हुनुहुन्छ होला म पनि आरामै छु सो गाइस आज चाहिँ धेरै भयो अपडेट नभएको ब्लगमा है आज चाहिँ हामी सात विषयबाट चाहिँ हामी चाहिँ अब पनि चिनाकोट जाने तयारी गरिरहेको छौं बाटोमा चाहिँ कस्तो कस्तो कन्टेन्टहरु भेट्छ अब हेर्दै जाऊ है भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला आज चाहिँ स्पेशली गाउँतिरको भ्लग पर्छ है त हामीसँग चाहिँ दुईजना है हेलो हेलो के छ ठीक छ हामी चाहिँ अब 7 विषयमा अहिले चाहिँ अब चाहिँ लाग्नुपर्छ है त हामी ल एकछिन जंगल ब्लग हुने छ आज चाहिँ यो ठाउँ चाहिँ हाम्रो 7 विषय चाहिँ रमाइलो छ र सुन्दर छ है यहाँनिर चाहिँ धान खेती गर्ने ठाउँहरू पनि सुन्दर छ ठाउँ चाहिँ Look at view, right guys. Chinakot यताको लागि के भन्छ फेरि ज्यामिरे है ज्यामिरे गाउँ है गाउँ कालिम्पोङ Maggie like look at you guys and the all beauty grass विभिन्न ठाउँहरु अवलोकन गर्न सकिन्छ यहाँबाट चाहिँ हेलो गाइस अब जंगलको बिचमा छ हामी चाहिँ आज जंगल यहाँ चाहिँ ट्र्याक्टरले मिक्सर काम गरेको अवस्था
योजना कामहरू भइरहेछ होला। Hey guys, हामी चाहिँ कता जङ्गलतिर है चिनाकोट जान लाग्यो। बर्खा मासको बाटो है पुरा भुप्प भइरहेको रहेछ। सिन चाहिँ अहिले चाहिँ अब गाह्रो भइरहेको बाटो यस्तो छ कि जङ्गलको बिचतिर पुगिन्छ भन्ने आश छ होइन। डाँडा काँडा केही देखिरहेन। अब हरायो भने चाहिँ त्यही जङ्गलतिर बास आज। चिनाकोट आएको जस्तो फिल भइरहेको है। हामी चाहिँ अब चिनाकोट जाने क्रममा चिनाकोट होला भनेर पसेको। यहाँ त खतरा जुर छ है। त्यसको वरिपरि बवाल जङ्गल पो छ यार। भाइ गाइज अब चिनाकोट आएको हरा जस्तो लाग्यो है मान्छे। हेलो हेलो मामा। हजुर ए यो चिनाकोट जाने लास्ट चाहिँ जङ्गल छ हो। जङ्गल छ नि उही टाढा जानुपर्छ नि त्यो बाइक राखेर। ए होइन के माथि आइसक्यो हामी। डाँडै दुईजना आएको त्यही उता दुःखबाट आएको म आएको कटा जति हिँड्यो नि जङ्गल मात्रै। ए त्यही त त्यो डाँडै देखिन्न गाउँ त्यही भएर क्या। ल मामा त्यसो भए त हिँड्दै जानुपर्छ बिस्तारै। ल फाइनली गाइस अब हामी चाहिँ अब चिनाकोट आइपुग्यो भन्दा हुन्छ है। कन्फ्युज लागिरहेको थियो बाटो बिरायो कि हामीलाई त्यो चाहिँ रहन्छ। सही बाटो नै आएको रहेछ। हामी जङ्गल देखेर आँटियो क्या कता डाँडै नदेखिने है। अब आज फाइनल्ली हामी चाहिँ अब चिनाकोटको एरिया आइसक्यो है। ठाउँमै आइसक्यो। अब कस्तो छ त चिनाकोट चाहिँ अब भ्यू हेर्दैमै त यो एरियाबाट चाहिँ धेरै ठाउँहरू देख्दो रहेछ टाढा है। किनभने धेरै हाइटमा छ।
पप आइसक्नु लागिसक्यो हामी चाहिँ चिनाकोट त्यसको उतापट्टि क्या दरबार 2200 मिटरको हाइटमा रहेछ यो चाहिँ हिस्टोरिकल प्लेस चिनाकोट हिल 22 मिटर हाइट है दरबार एरिया अब हामी चाहिँ डाँडामा आइसक्यो अब दरबार एरिया जान्छौँ है दरबार ओहो यहाँ खङ्गमै पऱ्यो चराले आउँछ ओम कुमारी शान्तिको हिस्टोरिकल प्लेस चिनाकोट जाम हिँड कान्छियो आएको बेलामा कहाँ पुग्ने नेता पुग्ने तिम्रो ल यहाँ चाहिँ नेताको कान्छीहरू है अब यस्तो गरेर देखाइहाल्छु नि म ल यताबाट है आउको देखाइदिनु न आउँछन् पनि आऊ क्या आऊ देखाइदिनु न कस्तो कान्छी रहेछन् नि यार सबै आउन नि ग्रुपमा जानु रमाइलो हुन्छ नि सँगै जाऊँ है यहाँबाट चाहिँ खतरा देख्नु रहेछ कहाँ हो त्यो बुझ्नु ड्रोन देखिन फेरि भान्जी आन यहाँ उडाको वहाँ पुग्छ त अनि आवाज हाले